सो यो फोनको फोटोजहरु चाहिँ दामी छैन, दामी क्यामेरा छ र यसको स्पेशली पोर्ट्रेट मोड त अन्डर 1 लाख वान अफ द बेस्ट भन्दा फरक पनि पर्दैन। अब किन भनेर चाहिँ म अहिले भनिहाल्छु हैन। र यो फोनको प्राइस रहेको छ 84,999, तर फेरि यसको फोटोजहरु हेर्ने हो भने चाहिँ यसले 1 लाखको फोनलाई पनि टक्कर दिन सक्छ के। कुन फोन हो त यो हो Honor 200 Pro। सो Honorले चाहिँ यसलाई द पोर्ट्रेट मास्टर भनेर चाहिँ ट्यागलाइन दिएको छ हैन। अब यो चाहिँ मास्टर हो कि स्टुडेन्ट हो कि नूब हो कि किङ हो त? वेल यो चाहिँ हामी यो भिडियोमा हेर्नेछौँ। सो इट्स मी अनमोल श्रेष्ठ एन्ड यु आर वाचिङ टेकलेक। अब यो फोनमा क्यामेरा सेटअप हेर्ने हो भने चाहिँ 50 मेगापिक्सलको मेन OIS क्यामेरा भनेर दिएको छ र अर्को भनेको फेरि 50 मेगापिक्सलकै अर्को टेलिफोटो क्यामेरा छ 2.5x अप्टिकल जुम सपोर्ट गर्ने र अर्को चाहिँ 12 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा हो जसमा चाहिँ अटो फोकस पनि छ है। र जुन यसको फोटोजहरु हुन्छ नि स्पेशली पोर्ट्रेट फोटोजहरु चाहिँ अति नै दामी छैन, पर्फेक्ट कटआउट्स अलमोस्ट सधैँ राम्रो कटआउट्स, त्यसै त्यो फेक इफेक्ट पनि देखिन्छ जुन ब्याकग्राउन्ड ब्लर छ एकदम ग्रेजुअल देखिन्छ, एकदम देउस पोर्ट्रेट फोटोजहरु चाहिँ निकै नै इम्प्रेसिभ छ। र यसमा चाहिँ अर्को स्पेशल भनेको चाहिँ फ्रेन्च स्टुडियो, एकदमै पपुलर फ्रेन्च स्टुडियो हार्डकोड स्टुडियोसँग कोलाबोरेट गरेर चाहिँ हुन्छ नि हार्डकोड मोड भनेर दिएको छ पोर्ट्रेट फोटोजहरुको लागि। यसमा चाहिँ तीनटा मोड्सहरु छन् के, हार्डकोड कलर, हार्डकोड भाइब्रेन्ट र अर्को चाहिँ हार्डकोड क्लासिक। सो पोर्ट्रेट मोडमा गयो भने चाहिँ हामीले यहाँ तीनटा अप्सन पाउँछौँ हैन। यहाँ हार्डकोड भन्ने अप्सन छ। अब भाइब्रेन्टमा चाहिँ हुन्छ नि अलिकति भाइब्रेन्ट मोड हुन्छ नि, स्याचुरेटेड कलर पाउँछौँ। यो चाहिँ मलाई त्यति चित्त बुझेन हुन्छ नि। अब मलाई चाहिँ दामी लाग्यो भने हार्डकोड कलर हैन, यसमा चाहिँ अलिक सिनेम्याटिक त्यो येलोइश टोन आउँछ। सो दामी छ पोर्ट्रेट यसमा है। त्यसैले अर्को भनेको चाहिँ झन् दामी भनेको चाहिँ ब्ल्याक एन्ड व्हाइट हो कि। सो यो चाहिँ हुन्छ नि हार्डकोड स्टुडियोको क्लासिक ब्ल्याक एन्ड व्हाइटलाई त्यो स्टुडियो लाइटलाई चाहिँ यसले हुन्छ नि त्यो क्याप्चर गर्न खोजेको छ र ब्ल्याक एन्ड व्हाइट पोर्ट्रेट चाहिँ अति नै दामी छ। अब यसको पोर्ट्रेट फोटोजहरु चाहिँ 2.5x टेलिफोटोबाट पनि खिच्न सकिन्छ हैन, 2.5x जुममा, र त्यस्तो खासै डिफरेन्स छैन 2x र 2.5x मा, राम्रै आउँछ 2.5x बाट पनि। अब 1x बाट पनि पोर्ट्रेट फोटोहरु चाहिँ खिच्न मिल्छ, तर फेरि 1x मा चाहिँ त्यो हुन्छ नि अलिकति पोर्ट्रेट भाइब नआउने भएको कारणले गर्दा चाहिँ 2 अथवा 2.5x मै खिच्दा चाहिँ राम्रो हुन्छ। र पोर्ट्रेट चाहिँ भन्नै पर्दाखेरि हुन्छ नि इम्प्रेसिभ अति नै दामी छ। अब कहिलेकाहीँ चाहिँ सफ्टवेयरमा हिकअप्स चाहिँ छ हैन, कहिलेकाहीँ फेस अलि अग्रेसिभ ब्युटिफाई स्पेशली फेसियल हेरेर अलि हुन्छ नि अग्रेसिभ शार्पनिङ गरे जस्तो फिल हुन्छ, नत्र ओभरअल भन्यो भने चाहिँ पोर्ट्रेट चाहिँ अति बवाल नै छ। अब मेन क्यामेराबाट नर्मल फोटोजहरु हेरौँ। सो मेन फोटोजहरु कलरफुल छ, भाइब्रेन्ट अनि डिटेल पनि राम्रो छ। यसको डायनामिक रेन्ज स्पेशलीमा चाहिँ मलाई एकदमै इम्प्रेसिभ लाग्यो। टेलिफोटो क्यामेराबाट पनि डिटेल लेभल राम्रो छ, त्यस्तो धेरै डिफरेन्स छैन, कलर पनि सेम मेन क्यामेरासँग मिल्छ र अलि स्याचुरेटेड साइडमै छ कलर। र त्यसैगरी अल्ट्रा वाइडको पनि डिटेल्स राम्रो छ, फिल्ड अफ भ्यू पनि इम्प्रेसिभ छ यसको। प्लस यसमा चाहिँ हामीले अटो फोकस पनि पाउँछौँ हैन अल्ट्रा वाइडमा, र त्यसले गर्दाखेरि चाहिँ म्याक्रो फोटोजहरु पनि खिच्न सकिन्छ र रिजल्ट्सहरु पनि एक्चुअली राम्रो छ। अब सेल्फी क्यामेरा चाहिँ अगाडि यो पिल शेप नचमा चाहिँ हामीले 50 मेगापिक्सलको सेल्फी क्यामेरा पाउँछौँ र अर्को चाहिँ 2 मेगापिक्सलको डेप्थ सेन्सर हो हैन। र क्यामेराको क्वालिटी कुरा गर्दा चाहिँ सेल्फीजहरु चाहिँ हुन्छ नि भाइब्रेन्ट छ, डिटेल पनि शार्प छ, र यसको डायनामिक रेन्ज चाहिँ स्पेशली मलाई राम्रो लाग्यो हुन्छ नि। सो ओभरअल सेल्फीजहरु पनि इम्प्रेसिभ नै छन्। त्यसैले भिडियो क्वालिटी चाहिँ के छ भन्दाखेरि पछाडिको तीनटै क्यामेराले चाहिँ 4K 30 सम्म खिच्न सक्छ, टेलिफोटो, अल्ट्रा वाइड र मेन। र जुन भिडियो क्वालिटी छ राम्रो छ, इम्प्रेसिभ नै छ हैन। र दुईटा लेन्समा चाहिँ OIS छ नि त यसमा, जस्तै टेलिफोटो र मेनमा। सो त्यसले गर्दाखेरि चाहिँ यसको स्टेबलाइजेसन पनि राम्रो छ र अल्ट्रा वाइडको त राम्रो हुने भइहाल्यो। र ओभरअल जुन भिडियो क्वालिटी छ शार्पनेसदेखि लिएर हुन्छ नि कलर्सहरु चाहिँ इम्प्रेसिभ नै छ। अब अगाडिको सेल्फी क्यामेराले नि 4K 30 सम्म चाहिँ खिच्न सक्छ र फुटेज शार्प देखिन्छ, डायनामिक रेन्ज पनि ठिकठाकै छ भने जुन कलर हुन्छ त्यो चाहिँ अलिकति भाइब्रेन्ट साइडमा छ। अब यो फोनको डिजाइनको कुरा गर्ने हो भने चाहिँ तपाईले ठ्याक्कै हेर्नु भयो भने चाहिँ यहाँ डुअल टोन डिजाइन देखिन्छ हैन। सो यो चाहिँ हुन्छ नि यहाँ टेक्सचर दिएको छ भने यो साइडमा चाहिँ ग्लसी फिनिश दिएको छ हैन, र यो डिजाइन चाहिँ मलाई राम्रो लाग्यो, ग्लास ब्याक नै हो हैन, लाइक राम्रो छ फिल। अब अर्को भनेको चाहिँ नोटिस हुने क्यामेरा मोड्युल। अब यो क्यामेरा मोड्युल चाहिँ कसैलाई मन पर्ला हैन, यसको डिजाइन कसैलाई मन नपर्ला, मलाई चाहिँ हुन्छ नि ठिकठाकै लाग्यो, त्यस्तो एकदमै मन पर्छ, वाउ जस्तो फिल चाहिँ भयो। त्यसैगरी यो साइड रेल्स हेर्यो भने हुन्छ नि यसको फ्रेम, यो फ्रेम हेर्दाखेरि चाहिँ यसमा मेटालिक फिनिश दिएको भएर मेटल हो कि जस्तो लाग्छ, तर खास मेटल होइन, यो चाहिँ प्लास्टिक फ्रेम नै हो हैन, तर त्यस्तो चिप फिल चाहिँ छैन, जस राम्रै छ है। त्यसैगरी अब यसमा अगाडिपट्टि हेर्ने भने पिल नच, सो यसमा चाहिँ पिल नच चाहिँ दिएको छ, र डिस्प्लेको सिमेट्री हेर्ने भने अलमोस्ट सिमेट्रिकली छ हैन। साइड बेल्सहरु मिनिमल छ भने चिन चाहिँ अलिकति ठुलो यसमा फिल हुन्छ है, चिन चाहिँ अलिकति ठुलो हो, नत्र भने चाहिँ अलमोस्ट सिमेट्रिकल छ। त्यसैगरी अब इन डिस्प्ले फिंगरप्रिन्ट स्क्यानर छ यसमा, राम्रै काम गर्छ र फास्टै छ है। सो फोनको सेप चाहिँ अलिक कर्भ छ, ग्लास हुन्छ नि पहाड पनि कर्भ हुन्छ नि, यो डिस्प्ले पनि हल्का कर्भ छ। सो हातमा समात्दाखेरि चाहिँ अलिकति हुन्छ नि यो गाडिन्छ हातमा हैन, सो अलिकति अप्ठ्यारो चाहिँ फिल होला, तर ओभरअल हुन्छ नि यो वेट कम भएको छ, 199 ग्राम छ। सो त्यसले गर्दाखेरि चाहिँ फोन चलाउन चाहिँ अलि हुन्छ नि लाइक चलाइराख्दा सजिलै छ है। त्यसैगरी अब यसमा चाहिँ IP65 रेटिङ दिएको छ, तर यो प्राइस रेन्जमा एटलिस्ट IP67 अथवा IP68 नै दिन पर्ने थियो हैन। IP68 दिएको भए चाहिँ बेस्ट हुन्थ्यो आई थिंक, त्यो चाहिँ यसको एउटा वान अफ द विकनेस चाहिँ भयो है। त्यसैगरी अब यसको ओभरअल अरु डिजाइन हेर्ने हो भने चाहिँ ठिकठाकै छ, जस राम्रै छ। र यसमा
यसमा चाहिँ हामीले डुअल स्टेरियो स्पिकर पाउँछौँ। सो एउटा स्पिकर चाहिँ यहाँ तलपट्टि दिएको छ हैन, र अर्को चाहिँ हामीले यहाँ कटआउट माथिपट्टि पाउँछौँ। र स्पिकर क्वालिटी चाहिँ एक्चुअली राम्रै छ यसको, हुन्छ नि त्यो डेप्थ पनि छ यसमा, र क्ल्यारिटी पनि राम्रो छ, र जुन लाउडनेस छ त्यो पनि राम्रै छ। ओभरअल स्टेरियो स्पिकर चाहिँ यसको इम्प्रेसिभ। अब यसको डिस्प्ले चाहिँ 6.78 इन्चको ओलेड प्यानल हो, 120 हर्ज रिफ्रेश रेट हैन। त्यसैगरी यसमा चाहिँ हामीले HDR10 सपोर्ट पनि पाउँछौँ। अब यो चाहिँ ओलेड प्यानल भएको कारणले गर्दाखेरि कलर्सहरू त भाइब्रेन्ट नै भइहाल्छ हैन, त्यसमा नो प्रब्लम। प्लस भिडियोजहरू हेर्दाखेरि चाहिँ शार्प पनि छ। सो ओभरअल हुन्छ नि तपाईँले युट्युब अथवा कुनै कन्टेन्टहरू हेरिराख्नु भएको छ भने नो कम्प्लेन्ट्स, निकै राम्रो छ यसमा। त्यसैगरी अब यसमा पिक ब्राइटनेस भनेर चाहिँ 4000 निट्स भनेर भनेको छ हैन, तर यो चाहिँ अब HDR हेर्दाखेरि मात्र हुन्छ, त्यो पनि एकदम सानो एरियामा हुन्छ हैन डिस्प्लेको। अब अफिसियली HBM चाहिँ मेन्सन गरेको छैन, तर ओभरअल ब्राइटनेस जुन हुन्छ नि अब हामीले बाहिर सनलाइटमा हेर्दाखेरि भने राम्रै छ, त्यस्तो प्रब्लम चाहिँ केही पनि हुँदैन। त्यसैगरी 120 हर्ज रिफ्रेश रेटको अप्टिमाइजेसन ठिकठाकै छ, एपहरू मजाले चल्छ, स्मुथनेस राम्रो छ यसको, खासै त्यस्तो केही पनि प्रब्लम छैन। र अनरले चाहिँ यसमा वेट टच टेक्नोलोजी भनेर भनेको छ, इन्हान्समेन्ट भनेर, र यो चाहिँ अहिले चाहिँ काम लाग्छ हैन, खास पानी पर्दा बेला हुन्छ नि अब कहिलेकाहीँ फोन चलाउनु पऱ्यो चाहिँ अलिक सजिलो चाहिँ हुन्छ कम्पेयर टु अरू फोन्सहरू, यो टेक्नोलोजी नभएको फोन्सहरू। त्यसैगरी यसमा चाहिँ हामीले 3840 हर्जको PWM डिमिङ पनि पाउँछौँ। अब कुरा गरौँ पर्फर्मेन्सको। सो यसमा चाहिँ अनरले स्न्यापड्रागन 8S Gen 3 चिपसेट दिएको छ, नट 8 Gen 3। अब 8S Gen 3 सुन्दाखेरि चाहिँ अब 8 Gen 3 को सफ्ट भर्जन हो कि जस्तो फिल होला, तर सफ्ट भर्जन चाहिँ हैन, फन्डामेन्टली डिफरेन्ट छ यो चाहिँ हैन, 4 नैनोमिटर भए पनि। सो 1+4+3 कन्फिगरेसन छ यसको CPU। सो एउटा चाहिँ Cortex X4 कोर छ भने अर्को चारवटा चाहिँ यसको A720 कोर छ। 8 Gen 3 भन्दा चाहिँ लो क्लक छ यसको हैन। त्यसैगरी अर्को तीनटा भने चाहिँ एफिसिएन्सी A520 कोर्स दिएको छ है। र यसमा चाहिँ के छ भन्दाखेरि हुन्छ नि पर्फर्मेन्स हाम्रो जुन डेली टास्कहरू गर्छौँ, नेभिगेसन, एपहरू खोल्ने, ओपन क्लोज गर्दाखेरि एकदमै स्मुथ, एकदम फास्ट, फ्लेक्सिबल एक्सपिरियन्स नै पाउँछौँ हैन। र यो चिपसेट चाहिँ राम्रै चिपसेट हो। तर फेरि एउटा कुरा चाहिँ के भयो भन्दाखेरि मैले रिसेन्टली Realme GT60 आएको थियो हाम्रो, त्यसमा चाहिँ कुन चिपसेट छ भन्दाखेरि स्न्यापड्रागनको 7+ Gen 3, र योसँग चाहिँ बेन्चमार्क स्कोर कम्पेयर गरेर हेर्ने हो भने Realme GT60 को स्न्यापड्रागन 7+ Gen 3 चाहिँ यसलाई धेरैवटा हुन्छ नि डिपार्टमेन्ट चाहिँ बिट गराएको छ, जस्तै 100 to 10 को स्कोर हेऱ्यो भने त्यसमा। त्यसैगरी Geekbench 6 को सिंगल कोर स्कोर पनि स्न्यापड्रागन 7+ Gen 3 को राम्रो छ भने, र इभन 3D Mark वाइल्डलाइफ एक्सट्रिमकै स्कोर हेर्ने हो भने पनि Realme GT60 को बेटर छ कि। सो यो कुरा चाहिँ मलाई अलिक कन्फ्युजिङ चाहिँ लाग्यो। अब कुरा गरौँ यसको ब्याट्रीको। सो यसमा चाहिँ हामीले 5200 mAh को ब्याट्री पाउँछौँ, र सिलिकन कार्बन ब्याट्री भनेर भनेको छ। अब यो चाहिँ के भन्दाखेरि नर्मल लिथियम आयन ब्याट्री नै हो यो पनि हैन, तर यसमा चाहिँ जुन एनोड छ त्यसमा चाहिँ यसको कम्बिनेसन ग्राफाइट र सिलिकनको छ कि। सो त्यो डिफरेन्स हो। त्यसले गर्दाखेरि चाहिँ यसमा के हुन्छ भन्दाखेरि जुन ब्याट्री डेन्सिटी छ त्यो चाहिँ अलि हाई हुन्छ नर्मल लिथियम आयन ब्याट्री भन्दा चाहिँ। त्यसैगरी यसको हुन्छ नि अब हामीले ओभरअल ब्याट्री लाइफ चाहिँ 6 आवर्स प्लसको स्क्रिन अन टाइम मजाले एक्सपेक्ट गर्न सक्छौँ, झन्डै 2 दिन जस्तो टिक्न सक्छ यो फोन हैन। त्यसैगरी चार्जिङ पनि यसको फास्टेस्ट छ। सो अनरको चाहिँ 100 वाटको सुपर चार्ज भनेर चाहिँ आउँछ हैन, जुन चाहिँ बक्समै आउँछ। त्यसैगरी 66 वाटको फास्ट वायरलेस चार्जिङ पनि छ यसमा। अब ओएसमा चाहिँ यसमा हामीले आउट अफ द बक्स एन्ड्रोइड 14 पाउँछौँ, म्याजिक OS 8 हो, र यसमा चाहिँ अनरले के भनेको छ भन्दाखेरि सेक्युरिटी अपडेटहरू चाहिँ जुन प्याचेस छ त्यो चाहिँ 5 वर्षको छ भने एन्ड्रोइड अपग्रेड जुन छ OS अपडेट चाहिँ 4 वर्षको दिएको छ। सो इट इज गुड। त्यसैगरी अब यसमा हुन्छ नि हामीले म्याजिक OS 8 पाउँछौँ, र म्याजिक OS चाहिँ हुन्छ नि लाइक पावरफुल छ क्या। सो एउटा चाहिँ के छ भन्दाखेरि यसमा फिचर म्याजिक क्याप्सुल। सो धेरै जस्तो अब अरू फोनमा छ यो चाहिँ हैन, आइफोन जस्तो डाइनामिक आइल्यान्ड जस्तो। अब यहाँ चाहिँ अहिले स्पोटिफाई ओपन छ, तर यो थर्ड पार्टी एप्स त्यो चाहिँ धेरै अलमोस्ट अरू फोनहरूले सपोर्ट गर्दैन। सो यसमा चाहिँ हामीले पाउँछौँ। सो इभन स्पोटिफाई पनि सपोर्ट गरिरहेको छ कि। सो हामीले यहाँबाट यसरी इन्टरेक्ट गर्न मिल्छ होइन स्पोटिफाईसँग। सो यो चाहिँ मलाई एकदमै दामी लाग्यो यसको यो फिचर है। सो यो फिचर चाहिँ दामी छ। र अर्को भनेको चाहिँ हुन्छ नि अब जस्तै मल्टिपल जस्तो टाइमर पनि चलाएर छ भने चाहिँ इभन त्यो टाइमर पनि यहाँ जस्तो यो चाहिँ सिङ्गल देखाउँछ भने यहाँ टाइमर पनि चलिरहेको छ ब्याकग्राउन्डमा भने यो ब्याकग्राउन्डको पनि देखाउँछ क्या। सो यो हुन्छ नि यो म्याजिक क्याप्सुलको फिचर चाहिँ मलाई दामी लाग्यो। अब यसमा अरू फिचर भनेको चाहिँ एयर जेस्चर भन्ने फिचर हो। सो हामीले हुन्छ नि यसो पाम अगाडि राख्यो भने चाहिँ यो एयर जेस्चर अन गर्दाखेरि चाहिँ स्क्रल गर्ने, ब्याक गर्ने हुन्छ नि यस्तो यस्तो स्मार्ट सेन्सिङबाट चाहिँ यसले गर्छ होइन। त्यसरी अर्को चाहिँ यसमा म्याजिक पोर्टल भन्ने छ। सो यसमा चाहिँ के हुन्छ जस्तो तपाईँले टेक्स्ट सेलेक्ट गर्यो, त्यो टेक्स्ट सेलेक्ट गरेर चाहिँ त्यसपछि म्याजिक पोर्टल लग्यो भने चाहिँ अब यसले अटोमेटिकली सजेस्ट गरिदिन्छ कि कुन एपमा लगेर राख्ने हुन्छ नि भनेर। सो त्यो चाहिँ अब एआईबाट यसले गरिरहेको छ है। सो अनर 200 प्रो चाहिँ एक्चुअली हुन्छ नि दामी छ। यसलाई स्पेसली यसको पोर्ट्रेट मोड चाहिँ हुन्छ नि किङ पोर्ट्रेट भन्दा हुन्छ कि। हुन त अब कहिलेकाहीँ सफ्टवेयर हिकअप्सहरू चाहिँ देखिन्छ होइन, स्पेसली मैले एक्सप्लेन पनि गर्छु कि फेसियल हेयर्सहरू फेसमा अलिकति बढी अग्रेसिभ देखिन्छ कहिलेकाहीँ। तर यो बाहेक हुन्छ नि यसको क्यामेरा ओभरअल दामी नै छ। त्यसैगरी अरू डिपार्टमेन्ट खासै हुन्छ नि सेक्रिफाइस छैन, राम्रो छ। 8 Gen 3 चिपसेट हो, पर्फर्मेन्स राम्रो छ, डिस्प्ले पनि अलमोस्ट फ्लेक्सिबल लेभलको एक्सपिरियन्स दिन्छ। त्यसैगरी हुन्छ नि सबै कुरा राम्रो छ कि ओभरअल प्याकेज होइन, काहीँ पनि त्यस्तो हुन्छ नि हामीले सेक्रिफाइस चाहिँ पाउँदैनौँ। र क्यामेरा त भनिहालेँ अति दामी नै छ यसको फर द प्राइस। इभन हुन्छ नि अझै एक्सपेन्सिभ फोनहरूलाई टक्कर दिन सक्छ। सो अनर 200 प्रो भेरी गुड इम्प्रेसन्स। TechLekh।